नेपाली कङ्ग्रेसका युवा नेताहरूले महासमिति बैठकलाई कर्मकाण्डी मात्र नबनाउन आग्रह गरेका छन् पार्टीको महासमिति बैठकमा उठाउनु पर्ने एजेन्डाका लागि महासमिति सदस्यहरूले शुक्रबार बोलाएको बृहत भेलामा युवा नेताहरूले पार्टीका आन्तरिक समस्या देशका राष्ट्रिय समस्या र जनजीविका सवालमा गम्भीर रूपमा बहस गर्नुपर्ने बताएका हुन् राजधानीको बत्तीस पुतली स्थित अनुपम फुल्यान्डमा आयोजना गरिएको कार्यक्रममा यही फाल्गुन सात गतेदेखि गोदावरीमा हुने महासमिति बैठकमा उठाउनु पर्ने विषयका साथै एजेन्डाहरूका विषयमा पनि विशेष छलफल गरेका थिए बेलामा नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र भूपेन्द्रजङ शाहीले अब पार्टी पुरानै पाराबाट चल्न नसक्ने बताएका छन् साईले भने यो परिणाममुखी र उपलब्धिमूलक हुनुपर्छ अब पार्टीमा काखा पाखा हुनु भएन नेताको नजिक भएको आधारमा होइन कि कामको आधारमा मूल्याङ्कन र क्षमताको आधारमा जिम्मेवारी दिनुपर्छ निर्वाचन प्रणालीमा परिवर्तन समान तथा न्यायोचित अवसर एउटा व्यक्ति मात्रै बारम्बार सांसद र मन्त्री किन पार्टीमा अब कसैलाई उत्तिकै र बराबर अवसर हुनुपर्छ कार्यक्रममा युवा नेताहरू देवराज चालिसे मेदनी सिटौला ऋषिराम घिमिरे उज्जवल बराल विनोद बान्धवा बर्मा लामा गोमा केसी तारा कोइरेला नारायण भट्टाई मैना कार्की खगेन्द्र मल्ल रिता साई बलबहादुर कुवर प्रेमिका राणा बिजुला वर्मा धर्मेन्द्र नेमाङ टेकराज पौडेल रेखा यादव विनोद खनाल देवकी गौतम मनोहरी श्रेष्ठ नकुल अर्याल मोतीलाल भण्डारी ईश्वर पाठक सुदाम सुदाम्सु कोइराला लगायत सहभागीहरूले संसदीय निर्वाचनको दुई वर्ष अघि महाधिवेशन गर्न माग गरेका छन् आम चुनावको दुई वर्ष अघि नै अनिवार्य महाधिवेशन गर्ने गरी विधानमै व्यवस्था गरिनुपर्ने महासमितिको बैठकबाट महाधिवेशनको कार्यतालिका घोषणा गर्नुपर्ने माग उनीहरूले गरेका छन् यसै गरी पार्टीका केन्द्रीय सदस्यहरू पनि वडा तहबाटै चुनेर आउनुपर्नेमा सबैले जोड दिएका छन् त्यस्तै पञ्चायतदेखि गणतन्त्र सम्म सार्वजनिक पदमा बस्ने उच्च तहका कर्मचारीदेखि नेताको सम्पत्ति छानबिन आयोग गठन विदेश पलायन बेरोजगारी आर्थिक अवस्था र जनताको दुःख पीडाका विषयमा सम्बोधन गर्ने गरी यी एजेन्डाहरूमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री दुई दुई वर्षमा वडा अधिवेशन जातीय धार्मिक विवादमा पर्न नहुने गठबन्धन गर्न नहुने भातृ संस्थालाई प्रभावकारी बनाउन तत्काल महाधिवेशन गर्ने गरी पार्टीलाई मजबुत बनाउन संगठन सुधारका लागि पनि महासमितिले विशेष पहल गर्नुपर्ने सहभागी नेताहरूले जोडदार रूपमा आवाज उठाएका छन् समयमै महाधिवेशन गर्ने कुरा र चुनावमा गठबन्धन नगर्ने कुरा महामन्त्री गगन थापाको साङ्गठनिक प्रतिवेदनमा पनि समेटिएको छ